या तो पहाड़ में करो या तो शमशान में करो। अनि पछिल्लो समय माता पनि आउनु भएको थाहा पाउनु भएको छ? यही थाहा भएर चाहिँ आज हामी आएको हौ। धर्म लागोस् भनेर कि मलाई हिंसा गरेर त्यसले भन्यो कि बाबा बन्ना हुन्छ भन्ने बित्तिकै मलाई शङ्का बसेर राखेको। सुरुमा बाबालाई अनुमति दिएकै हो बस्न। गाउँपालिका चाहिँ उपाध्यक्ष र अध्यक्षहरूको चाहिँ वडा नम्बर 6 अध्यक्ष र उपाध्यक्षहरूको अनि बर्दियाको चाहिँ भूभाग पर्छ। त्यो चाहिँ उपभोक्ता चाहिँ बाँकेको चाहिँ बैद्यनाथ 8 को चाहिँ उपभोक्ता। बाबा का कोई स्थान रहता है? बाबा तो ज्ञान पर्व तो कहाँ किया? वो तो फिल्म में हिमाचल। हिमाचल हिमाचल अघोरी कहाँ है? तपस्या किया ना। कौन सी जिला? सोलन डिस्ट्रिक्ट। सोलन में? सोलन में तो अघोरी तो है ही नहीं, उधर तो सभी पहाड़ी है। अरे हम अघोरी शमशान में बैठेगा। अच्छा शमशान हिमाचल में हो? अच्छा तो जहाँ पे उसका कर्तव्य होगा ना वहीं पे। नहीं नहीं बाबा अगौरी उधर तो ज्यादा तो पहाड़ी रहते हैं ना। हाँ गुप्त रहते ना, गुप्त बास अपना कर्तव्य करेगा तो शमशान में करेगा, क्योंकि वो पहाड़ी क्षेत्र है शिमला नजीक है। क्योंकि पहाड़ में करने से या तो पहाड़ में करो या तो शमशान में करो, सिद्धि चाहिए तो। अच्छा दास संस्कार भी करते हो? नहीं वो तो जैसे आप लोग का है, अपना काम करोगे, हमारा तो सिर्फ तपस्या करने बैठे हैं। अच्छा तपस्या हाँ, मैं तो 24 घंटे यहीं भी बैठता हूँ। हाँ अभी माता रानी भी आए हैं सिद्धि करने। अच्छा ये है तो माता रानी जगदम्बा है, पर ये मेरा चेली बन के यहाँ पे साधना करने आए हैं 11 दिन के लिए। नेपाली बुझ्नुहुन्छ? हाँ बोल्नलाई गाह्रो हुन्छ, बोल्नलाई गाह्रो हुन्छ, कर्ता बहना भी बोल्नु पर्ने। बहिनी के के हुन्छ बहिनीले? हा तपाईँ कहाँबाट आएको बहिनी? माछा कहाँबाट आउनु भयो? काठमाडौँबाट। हजुरलाई त्यही देउता चढेको हो कि हेर्नुहुन्छ? हेर्नेहरू पनि हुन्छ। पितृ बोलाउने पनि हो? पितृ बोलाउनु छ। अब यहाँ चाहिँ सेवा के हुन सक्छ? अहिले साउनमा त मलाई मास पनि हुँदैन होइन? अरे बाबा यहाँ त साउन में तो मलमास है, इसमें तो कुछ नहीं होगा ना? इसमें सिर्फ हमारा साधना होगा बच्चा। ऐसे है अगर आपको भगवान एउटा कोही न कोही छमालाई चलाउने भन्नु भनेर म यहाँ बुझ्न खोलिको लागि मात्र किन छरछिमेक भएको नाताले होइन भने यसको यो बर्दिया जिल्ला हो, मेरो यसमा सम्पर्क पनि केही पनि छैन। हामीले न बस भनेको न बस्न दिएको न आदेश दिएको न केही गरेको। अब यो नागा बाजा सन्यासीमा यस्तो गरेर भनेपछि भोलि बिहान अरू केटीहरू आउने अरू केही आउने अन्यत्र केही हुन्छ कि बुझ्नु जाउँ कि भनेर मैले आएको मात्रै हो, नत्र यसमा मेरो कोही सहकार पनि छैन। कति भयो यहाँ बसेको? बसेको उहाँ बसेको दाले कति 2-3 महिना जति भयो होला, 3 महिना हुन्छ। महिना अहिलेसम्म के छ त्यसको गतिविधि? यसको गतिविधि अहिलेसम्म न मैले त्यस्तो आएको थिएन, मलाई मैले एउटा मान्छेले एउटा प्रमोद गिरी भन्ने यहाँ आएको थियो उतापट्टि बसिरहेको थियो है, त्यो पनि यहाँ बर्दिया जिल्लाको हो। अनि मेरो भगवती माता मन्दिरमा गएको थियो हिजो, भन्यो कि बाबा केही यताउता भयो भनेपछि मेरो जवाबदारी है तर जवाबदारी किन छैन त्यहाँ मलाई त्यसले यहाँबाट यहाँ पठाएस, नल्की बिग्रिया छ पानी खाने छैन भनेर मैले चाबी लिएर त्यहाँ नल्की मेरो एउटा नातिलाई ल्याएर मैले एउटा लग्नको साधुले पनि चाहिँ बनाइदिएँ यहाँ भनेर मैले चाबी। कुन सामुदायिक बनायो? ए भगवती सामुदायिक बन। अनि यो तपाईँहरूको सामुदायिक वनमा यो मानखोलाको आर्यघाट पनि छ हजुर, अनि यहाँ मलाई मेरो बस्ने भनेर घर बनाएको ठाउँमा आएर अहिले अगोरी बाबा के को आएर बस्नु भएको छ, के हो यो? यो चाहिँ अब हाम्रो बैजनाथ गाउँपालिका का चाहिँ हाम्रो सरसफाई अभियानमा चाहिँ आउनुभएको थियो गाउँपालिकाबाट, उहाँहरूको चाहिँ मातहतमा यो चाहिँ यो संरक्षण यो जो हाम्रो चाहिँ यो दाह संस्कार गराउने क्षेत्रमा चाहिँ अलिकति यहाँ हालेको नलकाहरू चोरी हुने र यहाँ भएका चाहिँ संरचनाहरू तोडफोड हुने भएको कारणले चाहिँ यसलाई चाहिँ निगरानीको रूपमा चाहिँ सुरुमा राखिएको हो। अब विगतका दिनहरूमा यसलाई कसरी उपयोग भन्ने
बाबालाई अनुमति दिएकै हो बस्न गाउँपालिका चाहिँ उपाध्यक्ष र अध्यक्षहरुको चाहिँ उहाँहरुकै टिम आएर चाहिँ वन वनले यसलाई अनुमति दिएको हैन कि उहाँको चाहिँ वडा नम्बर 6 अध्यक्ष र उपाध्यक्षहरुको टिम नै आएर चाहिँ सरसफाई अभियान कार्यक्रमको बेला उहाँलाई चाहिँ बन्नको लागि चाहिँ अनुमति दिएको हो यसमा चाहिँ हाम्रो भगवती सामुदायिक वन हाम्रो यो चाहिँ बैजनाथमा पर्छ कि यता हैन बर्दियाको चाहिँ भूभाग पर्छ यो चाहिँ उपभोक्ता चाहिँ बाँकेको चाहिँ बैजनाथ 8 को चाहिँ उपभोक्ताहरुले उपयोग गरेर अनि पछिल्लो समय माता पनि आउनु भएको थाहा पाउनु भएको छ यही थाहा भएर चाहिँ आज हामी आएको त्यही कुराहरूलाई चाहिँ अलिकति निगरानी गरौँ के कस्तो छ अवस्था अब यो क्षेत्रमा चाहिँ सकेसम्म चाहिँ यो क्षेत्रमा चाहिँ अब बस्न नमिल्ने एरिया हो हामीलाई थाहा नहुँदाखेरि एक्कासी अहिले थाहा हुँदाखेरि हाम्रो चाहिँ भगवती मन्दिर र सामुदायिक वनको चाहिँ अध्यक्ष र दुवैजना मिलेर चाहिँ यसको केही बुझ्नको लागि आएको छौँ यिनीको भरोसा हुँदैन भनेर मेरो साथी लिएर म गएँ अनि पानी खाओस् धर्म लागोस् भनेर मेरो कि मलाई हिजो साँझ गएर त्यसले भन्यो कि बाबा बन्ना हुन्छ भन्न बित्तिकै मलाई शङ्का पसेर राखेँ 12 बजे म आउन सकेन मेरो सोच आयो मलाई म पूजापाठ गरिसकेपछि मैले सोच आयो अन्यत्र केही त होइन हो कसरी कन्ट्याक्ट कसरी आयो भोलि बिहान अरू पनि आउन सक्छन् यहाँ बच्चाहरू गाई बाल जान सक्छन् होइन केही भोलि भयो भनेपछि नत्र प्रहरीलाई पनि जाहिर गर्नु गाउँलाई पनि भन्नु पर्ला त्यसलाई यहाँको अध्यक्ष होस्तै निगरानी गर फुटेको जाने भनेर मैले अहिले उसलाई लिएर आएँ त्यति कुरो अरू केही तिन दिन तलै त होला त हो त यस्तो